यू रेडियो नेपाल हो अब श्रिया नेपालबाट समाचार सुन्नुहोस् सुरुमा प्रमुख समाचार राष्ट्रिय सुरक्षा सीमा सुरक्षा लगायतका विषयमा प्रधानमन्त्री पुष्पकमल दहाल प्रचण्डद्वारा संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा का एमालेका शीर्ष नेतासँग छलफल सुशासन विकास र प्राथमिकताका विधेयकहरू संसदमा प्रस्तुत गर्ने विषयमा प्रधानमन्त्रीद्वारा संसदमा रहेका दलका प्रमुख सचेतकहरूसँग छलफल नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थको मूल्य वृद्धि र शक्तिशाली भूकम्पका कारण टर्की र सिरियामा सैतिस सय बढ़ीको मृत्यु राजनीतिक दलहरूबीच जनसरोकारका विषयका विधेयकहरू प्राथमिकताका आधारमा संसदमा प्रस्तुत गर्ने सहमति जुटेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक दलका प्रमुख सचेतक मुख्य सचिव कानून मन्त्री तथा कानून मन्त्रालयका उच्च अधिकारीहरूसँग हिजो गर्नु भएको छलफलमा प्राथमिकताका आधारमा विधेयक पेश गर्ने सहमति जुटेको हो प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा विकास सुशासन संक्रमणकालीन न्याय शिक्षा स्वास्थ्य नागरिकता लगायतका विषयमा तयार विधेयकहरू संसदमा प्रस्तुत गर्ने सहमति जुटेको प्रधानमन्त्रीका प्रेसविज्ञ मनहरी तिमिल सिन्हाले जानकारी दिनुभयो अघिल्लो प्रतिनिधि सभाको कार्यकाल समाप्त भएसँगै सताइसवटा विधेयक निष्क्रिय भएको त्यो 12 औटा विधेयक सरकार आफैले फिटता लिएको थियो प्रधानमन्त्री सहित प्रमुख तीन दलका शीर्ष नेताबीच हिजो छलफल भएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली कांग्रेसका सभापति शेरबहादुर देवबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच राष्ट्रिय सुरक्षा सीमा सुरक्षा लगायतका विषयमा छलफल भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हिजो आयोजित छलफलमा गृह रक्षा परराष्ट्र मन्त्रालयका सचिव नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी बलका प्रमुख र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखको उपस्थिति रहेको थियो राष्ट्रिय सभाको हिजोको बैठकले छुट्टा छुट्टै तीनवटा विधेयक पारित गरेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रस्ताव गर्नु भएको अनुगमन तथा मूल्यांकन विधेयक दुई हजार छ सर्वसम्मतिले पारित गरेको हो यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको तर्फबाट संचार मन्त्री शर्माले प्रस्तुत गर्नुभएको अभिलेख संरक्षण पहिलो संशोधन विधेयक दुई हजार सतहत्तर बैठकको सर्वसम्मतिले पारित भएको छ यसै गरी कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले खाद्य स्वच्छता तथा गुणस्तर विधेयक दुई पनि बैठकको सर्वसम्मतिले पारित गरेको हो राष्ट्रिय सभाको उपाध्यक्षमा नेकपा माओवादी केन्द्रकी उर्मिला अर्याल निर्विरोध निर्वाचित हुनुभएको छ उपाध्यक्ष उपा पदमा वहाँको मात्रै उम्मेद्वारी परेको भन्दै राष्ट्रियसभाको हिजोको बैठकमा अध्यक्ष गणेश प्रसाद सिन्हाले अरियाल निर्विरोध निर्वाचित भएको घोषणा गर्नुभयो उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार एवं यातायात मन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रिय सभाको उपाध्यक्ष पदमा राष्ट्रिय सभा सदस्य उर्मिला अरियाललाई निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नु भएको थियो मनोनयन दर्ताको दिन नेपाली कांग्रेस लगायतका दलहरूले राष्ट्रिय सभाको उपाध्यक्षमा उम्मेद्वारी नदिने निर्णय गरेपछि सत्ता गठबन्धनका तर्फबाट राष्ट्रिय सभा सदस्य उर्मिला अरियालको मात्रै उम्मेद्वारी परेको थियो राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको समृद्धिका लागि देशलाई आत्मनिर्भर बनाउनु जरूरी रहेको बताउनु भएको छ राष्ट्रपति भवन शीतल निवासमा हिजो आयोजित काठमाडौँ उपत्यकाका महानगरपालिका नगरपालिका र गाउँपालिकाका प्रमुख उप प्रमुख अध्यक्ष र उपाध्यक्षहरूसँगको अन्तक्रियामा राष्ट्रपति भण्डारीले मुलुकको समृद्धिका लागि शिक्षा स्वास्थ्य क्षेत्रको विकाससँगै पर्यटन र कृषिलाई विशेष प्राथमिकतामा राखेर काम गर्न स्थानीय तहलाई आह्वान राष्ट्रपति भण्डारीले मुलुकको चुलिदो व्यापार घाटालाई कम गर्ने एउटा महत्वपूर्ण माध्यम बिजुली भएकाले विद्युतीय सवारी साधनको प्रयोग र घरायसी प्रयोजनका लागि विद्युतीय चुलोको प्रयोग बढ़ाउने तर्फ स्थानीय तहहरूले विशेष पहल कदमी गर्नुपर्ने बताउनुभयो राष्ट्रपति भण्डारीले स्थानीय तहहरूमा स्थानीय न्यायिक समितिहरू मार्फत विवाद मिलाउने काम प्रभावकारी देखिएकोमा प्रशंसा गर्दै स्थानीय न्यायिक समितिलाई अझ बढ़ी दक्ष बनाउन क्षमता विकास गर्दै जानुपर्ने बताउनुभयो काठमाण्डु उपत्यकाको समस्याको रूपमा रहेका नदी नाला प्रदूषण फोहोर मैला व्यवस्थापन ट्राफिक व्यवस्थापन र समग्र विकासका लागि तीनै तहको सरकार अझ बढ़ी हातेमालो गरी अघि बढ़नु आवश्यक रहेको पनि राष्ट्रपति भण्डारीले बताउनुभयो निर्वाचनको समीक्षा लगायत विषयमा छलफल गर्न नेकपा एमालेको केन्द्रीय कमिटिको पाँचौं बैठक माघ उनातिस गते बस्ने भएको छ गत मंगिर चार गतिको प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनपछि एमालेको केन्द्रीय कमिटिको बैठक पहिलो पटक बस्न लागेको हो एमाले केन्द्रीय सदस्य एवं केन्द्रीय प्रचार विभागका उप प्रमुख विष्णु रिजालले बैठकमा मुख्य गरी निर्वाचन समीक्षा समसामयिक राजनैतिक स्थिति र सांगठनिक सुदृढीकरण बारे छलफल हुने जानकारी दिनुभयो त्यसै गरी पार्टीको सचिवालय बैठक यी माघ छब्बीस गते बस्ने तय भएको छ नेकपा एमालेको केन्द्रीय कृषि तथा पशुपंक्षी विभागले कृषि क्षेत्रमा सरकारले तत्कालीन र दीर्घकालीन रूपमा गर्नुपर्ने कामका बारेमा दृष्टिकोण सहितको खाका तयार गरी कृषि तथा पशुपंक्षी विकास मन्त्री ज्वाला कुमारी शाहलाई बुझाएको छ पार्टीका अध्यक्ष केपी शर्मा ओली महासचिव शंकर पोखरेल र मन्त्री शाहको उपस्थितिमा विभागका मुख्य

तिमीहरू फेसबुक र भाइभरमा हिरो भएर के गर्ने नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछ अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ चा। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ चा। बेला बेलामा कुरा गर्न केही समस्या छैन भने <laughs> अनि कसरी चलाउने चाहिँ थाहा था? छ त किन थाहा नहुनु यो सेवा एक्टिभेट गर्नलाई स्टार चौध पन्ध्र स्टार सात र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरै हुन्छ नेपाल टेलिकम, टेलिकम राष्ट्रको संसार अब समाचार सरकारले कोरोना भाइरस संक्रमण विरूद्धको अतिरिक्त मात्रा बुस्टर डोजको खोप आगामी फागुन पहिलो सातामा नेपाल आउने बताएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख सागर दहालले फागुनको पहिलो हप्ता आउनुपर्ने भए पनि प्राविधिक कारणले फागुन आठ गते, गते भित्रमा मात्र खोप नेपाल आउने बताउनुभयो जुम्ला चन्दननाथ नगरपालिका वड़ा नम्बर एक ठिनके स्थित एक घरमा आगलागी हुँदा एकजनाको मृत्यु भएको छ चन्दननाथ एक निवासी लोकबहादुर भण्डारीको घरमा गए राती एघार बजे आग लागि हुँदा भण्डारीकै छोरी अन्दाजी चौध वर्षीय वन्दना भण्डारीको जलेर मृत्यु भएको प्रहरी निरीक्षक यामबहादुर बुडामगरले जानकारी दिनुभयो तीन तले घर जलेर पूर्ण रूपमा नष्ट भए पनि क्षतिको एकिन विवरण आउन बाँकी छ मृतक वन्दनाको सबलाई पोस्टमार्टमका लागि कर्णाली स्वास्थ्य प्रतिष्ठानमा लगिएको छ घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ गयाती बाह्र बजेदेखि लागू हुने गरी डिजेल पेट्रोल र मट्टी तेलको साविक खुद्रा मूल्यमा प्रति लिटर तीन रूपियाँले बढ़ाएको हो मूल्य वृद्धि भएसँगै अब पेट्रोल प्रति लिटर एक सय अठहत्तर तथा डिजेल र मट्टी तेलमा प्रति लिटर एक सय पचहत्तर कायम भएको छ हवाई इन्धन र एलपी ग्यासको खुद्रा बिक्री मूल्य भने यथावत राखिएको छ टर्की र सिरियामा गएको दुई विनाशकारी भूकम्पमा पनि मृत्यु हुनेको संख्या सैतिस सय नागेको छ दक्षिण टर्की र उत्तरी सिरियामा भूकम्पले अधिक क्षति पुर्याएको र त्यहाँ भत्केका भवनहरू मा फसेको फसेकाको खोजी र उद्धार कार्य जारी रहेको अन्तर्राष्ट्रिय संचार संस्था बीबीसीले जनाएको छ हिजो एकै दिनमा दक्षिण टर्कीलाई केन्द्रविन्दु बनाई सात दशमलव आठ र सात दशमलव पाँच म्याग्निच्यूडको दुई शक्तिशाली भूकम्प गएका थिए भूकम्पमा परी टर्कीमा कम्तीमा तेइस सय र सिरियामा चौध सय गरी सैतिस सय जनाको मृत्यु भइसकेको छ भूकम्पमा परी हजारौंको संख्यामा भग्नावशेषमा पूर्वएका मृत्यु भएको जनाइएको छ मृत्यु हुनेको संख्या अझै बढ़न सक्ने अन्तर्राष्ट्रिय संचार माध्यमले यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टर्कीमा भूकम्पमा परी दर्जनौ नागरिकको मृत्यु भएको घटनाप्रति दुःख व्यक्त गर्नु भएको छ प्रधानमन्त्री प्रचण्डले मृतकहरूप्रति श्रद्धांजली अर्पण गर्दै नेपाल सरकार र नेपाली जनताका तर्फबाट शोक संतप्त सबैमा समवेदना प्रकट गर्नु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ नेपाली कांग्रेसका सभापति शेरबहादुर देववालले टर्की भूकम्पमा परी मृत्यु भएकाप्रति प्रति श्रद्धांजलि अर्पण गर्दै शोक प्त परिवारजनमा समवेदना प्रकट गर्नु भएको छ अब मौसम सम्बन्धी जानकारी आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही प्रदेश एक बागमती प्रदेश गण्डकी प्रदेश र कर्णाली प्रदेशका उच्च हिमाली तथा पहाड़ी भागका केही स्थानमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ राष्ट्रिय सुरक्षा सीमा सुरक्षा लगायतका विषयमा प्रधानमन्त्री पुष्पकमल दहाल प्रचण्डद्वारा संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेका शीर्ष नेतासँग छलफल सुशासन विकास र प्राथमिकताका विधेयकहरू संसदमा प्रस्तुत गर्ने विषयमा प्रधानमन्त्रीद्वारा संसदमा रहेका दलका प्रमुख सचेतकहरूसँग छलफल नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थको मूल्य वृद्धि र शक्तिशाली भूकम्पका कारण टर्की र सिरियामा सैतिस सय बढ़ीको मृत्यु रेडियो नेपालबाट बिहान नौ बजेको समाचार सकियो अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ